नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा हामी पूर्व प्रशासक, त्यो पनि कुशल पूर्व प्रशासक, मानव शास्त्री बिहारी कृष्ण श्रेष्ठसँग संवाद गर्दैछौँ। हामीले उहाँसँग पटक पटक संवाद गरेका छौँ। उहाँको उमेर लगभग 90 को नजिक पुग्दैछ। अब चाँडै उहाँको जन्मदिन पनि आउँदैछ। अब सायद चुरो कुरोको चुरो बहसमा उहाँ 90 पुग्न थालिसकेपछि अब हामी कुराकानी गर्ने छैनौँ, अरू अनौपचारिक भेटघाट गर्नेछौँ। यो सम्भवतः अन्तिम अन्तर्वार्ता होइन तपाईँ र मेरो अब हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मानव शास्त्री, कुशल पूर्व प्रशासक बिहारी कृष्ण श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धेरै धन्यवाद। यहाँलाई अग्रिम चाहिँ 89 वर्षको अग्रिम शुभकामना छ। अब 89 वर्षमा पाइला टेक्दै हुनुहुन्छ, यहाँलाई जन्मोत्सवको अग्रिम शुभकामना पनि छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। स्वास्थ्य अवस्था ठिकठाक छ यहाँको? सर ठिक छ, कहिलेकाहीँ फाटोफाटो ढुक्किन्छ है। हजुर, अस्ति जान्ने भएर गर्मी भयो नि साह्रै, अनि आइस वाटर खान थालेँ 2 दिनसम्म। त्यसले गर्नु उठपाट गर्यो मलाई है, घाँटीमा अलिकति रगत निस्केर के गरेर अहिले चाहिँ निको भयो है। हजुरको स्वास्थ्य स्थिति त कहिलेकाहीँ गडबड भइरहेको छ, देशको स्वास्थ्य स्थिति सधैँ गडबड भइरहेको छ, किन होला देशको? अब त्यसको वास्तवमा म मानव शास्त्रको विद्यार्थी। अब हजुरको स्वास्थ्य उपचार गर्ने त घरमै डाक्टर हुनुहुन्छ, देशको उपचार गर्ने डाक्टरै भएनन् के? प्रजातन्त्रको सबभन्दा ठुलो गुण भने के भने इट करेक्ट इट सेल्फ रे। त्यसमा जुन दोष आउँछ नि त्यो आफै सुधार गर्छ त्यसले। प्रजातन्त्रको क्षमतै त्यही हो। खराब मान्छे आइसकेपछि खराब मान्छेले टाइम टाइममा चुनाव हुन्छ नि, त्यसले खराब मान्छेले फालेर राम्रो मान्छे ल्याउने। बिलायतमा हुने त्यही हो, अमेरिकामा हुने त्यही हो, उसमा युरोपमा हुने त्यही हो है। तर हामी कहाँ जाने? खराब मान्छे एक नम्बर त हार्दै हार्दैन है, अनि हारिहालेको छैन कुन जित्छ भन्दाखेरि अर्को खराब मान्छे जित्छ है। त्यस कारण हाम्रो सामाजिक बनावटमा नि, हाम्रो जुन सामाजिक बनावट छ त्योसँग मेल खाने सिस्टम नै होइन यो। हामीले मात्रै ढुकपाक होइन, इन्डिया 1 अरब 40 करोड मान्छे 40 करोड मान्छेले ढुक पाइरहेको छ त्यहाँ इन्डियामा है। किनभने त्यहाँनिर उनीहरूका पनि त्यही हो समस्या। इन्डियालाई संसारमा हाम्रो एकाडेमिक सर्कलले के भन्छ भने होम टु वर्ल्ड पोभर्टी, संसारको पोभर्टी भएको ठाउँ त्यही मुलुक हो। त्यही कारण अब मोदीले जसकै फुर्तीबाट गरे पनि चिल्लो बाटो बनाए तापनि, एयरपोर्ट बनाए तापनि गरिबी हटाउन सकेका छैन है। अनि इन्डियामा सबभन्दा बढी उत्पादन हुने के थाहा छ? अरबपट्टि। संसारमा सबभन्दा बढी अरबपट्टि उत्पादन भइरहेको मुलुक भनेको इन्डिया अहिले। त्यस्तो अनि गरिब पनि त त्यही छन् नि फेरि। गरिब त अहिले त्यहाँ गरिब, अनि गरिबलाई हामी कहाँ जस्तै सिटीमा चुनावको टाइममा सिटीमा बाँड्ने भन्छ नि त्यसलाई पोपुलिस्टिक उहरू है, फ्री गिफ्टहरू फ्री दिने। त्यो पहिले त्यो फ्री दिँदै आउँदाखेरि 1 किलोको 1 रुपियाँको 2 रुपियाँ लिएर चामल दिन्थ्यो है। अनि बिजेपीले यसपालि त्यो पनि फ्री गरिदिएको छ। त्यहाँ कति मान्छेले बाँड्छ थाहा छ मलाई? फ्री 80 करोड मान्छेलाई, 80% भने त्यो 100-100 करोड मान्छे मागेर सिटीमा चामल बाँध्ने यताउता है। त्यही कारण अब त्यो सिटीमा बाँध्दा त्यो समस्याको समाधान त त्यो होइन है। त्यसैले गर्दाखेरि चाहिँ नि जुन दुःख हामीले पाइरहेछौँ, इन्डियाले पनि त्यही दुःख पाइरहेछ, पाकिस्तानले पनि त्यही दुःख पाइरहेछ, बङ्गलादेश पनि त्यही दुःख पाइरहेछ है। त्यही कारण अलिअलि विकास हुने भने सबै हामी कहाँ नै विकास भएको थियो होइन? तपाईँलाई पहिले रोडमा जाँदाखेरि यहाँनिर 10 दिन हिँडेर जानु पर्थ्यो, आजकल 1 दिनमा पुग्छ त्यहाँ है। त्यही कारण त्यस्तो विकास त भए सबै मुलुकमा हुन्छ त्यो है। तर त्यो कुनै व्यवस्थाले गरेर विकास, व्यवस्थाले गरेको विकास भनेको कोरियाको जस्तो। मैले कोरिया देख्दाखेरि खत्तम थियो, खत्तम है। म 65 कोरिया गएको है, खत्तम है। त्यस्तो मलाई एउटाले लगेर त्यो कोरियामा, म त एन्थ्रोपोलोजी है, एउटाले के भन्यो भने मसँग हुलाकमा जाँदाखेरि म सँगसँगै आइरहेको थियो, अनि म क्यालिफोर्नियामा पढ्छु भन्यो त्यसले है। त्यसपछि अनि मेरो घर हेर्ने हो भनेर भन्यो है, अनि मलाई कोरियन घर हेर्नु लाइलाइट हुने भयो है। जाउँ भनेर गलीभित्र लग, त्यो त बेसाको घर रहेछ, त्यो त पिम्प रहेछ त्यो है। त्यहाँसँग उनीहरूसँग झगडा गर्दा गर्दा मलाई 12,000 वान लिएर बल्ल छोड्यो है। किन ल्याएको तपाईँसँग पैसा? हजुर, तपाईँसँग पैसा चाहिँ किन ल्याएको? मसँग पैसा सबै देखिसक्यो त्यसले, किनभने त्यो अब वान कसो भने $1.5 वानै वानको एक त थुप्रो थियो मसँग, यसरी दिएको है। अब हुलाकमा जाँदाखेरि पैसा निकाल्दाखेरि देखाएको थियो त्यसले। त्यसपछि अनि जाने उनीहरूसँग निगोसिएसन गरेर यो 12,000 वान तिरेर बाहिर निस्केँ। त्यसपछि मलाई त पुर्याउनु पऱ्यो आफ्नो ठाउँमा,
उनीहरू आफै पुर्याउँदा पुर्याउँदा ट्याक्सीको नम्बर दिएँ मैले है। त्यसपछि मेरो होस्ट अमेरिकनलाई भनेर पुलिसलाई खबर गरेँ अनि पुलिसले मलाई लिएर गयो है। अनि जहाँबाट आएको जस्तो लाग्छ मलाई त्यहाँबाट गएँ है। गएँ अनि यसो हेरेँ एउटा घर हो जस्तो लाग्यो मलाई है। त्यहाँभित्र त्यहाँबाट मान्छे हेरिरहेको थियो अनि पुलिसले के कुरा गर्यो त्यहाँ यो घर होइन भन्यो है। अनि अर्को ठाउँबाट निस्केँ फेला परेन है। मलाई त मेरो रिस त गएको थिएन अनि मेरो जिल्ला भ्रमणमा जानु पऱ्यो त्यहाँ त्यो प्रोभिन्सहरू घुमेर आइसकेपछि हेड क्वार्टर आइसके सौलमा आइसकेपछि फेरि मैले पुलिसलाई मलाई फेरि ट्राई गर्नु मन छ भनेर त्यही पुलिस आइपुग्यो है। अनि मैले के भने यसपालि अर्को छेउबाट पस्ने भनेर अर्को गल्लीबाट हाम्रो कहाँ मासाङ गल्ली बासाङ गल्ली हुन्छ नि ठेसी छ्याएको त्यस्तै गल्ली है। त्यो गल्ली बसेर त्यही घरमा पुग्यो है। त्यही घरमा पुगेपछि चाहिँ अब तपाईँ पुरानो घर भित्र जाने भने क्या मैले फिर जानकै ठ्याक्कै त्यही घर त्यही घर त्यो मान्छे त्यो आयो पनि त्यही सबै त्यही फेला पऱ्यो च्यापो समातेर लग्यो है। सबै त्यो पुलिसमा अनि त्यहाँबाट अनि मेरो इन्टरप्रेटर थियो कोरियन गभर्मेन्टले दिइरहेको है। त्यसपछि पुलिस आइमाईले के भन्यो भने यो मसँग यो मान्छे मसँग सुट्या हुनाले मैले आफ्नो फी लिएको भन्यो। अब मैले होइन भनेर कसरी उसलाई प्रमाणित गर्ने त्यहाँ है। त्यसपछि मैले जाँदै मैले अब यो गोर्खाल पार निकाल्नु पऱ्यो भनेर त्यहाँ त्यो त्यो टाढो थियो त्यहाँ पर है। त्यो टाढो थियो है बिचमा इन्टरप्रेटर है। अनि मैले जाने टुम्डा उठिसकेको तँलाई हिर्काइ छ पढाउँदा जाने गएर मुक्का उठाएर चार गर्न गएँ कि। त्यस गरेपछि मेरो इन्टरप्रेटरले रोक्यो मलाई मिस्टर श्रेष्ठ यु क्यान डु इट यु क्यान डु इट भनेर है। त्यसपछि त्यति गरेपछि त्यहाँ पुलिसमा वातावरण नै अर्को बन्यो है। त्यसपछि सन्नाटा कायम भएर त्यो पनि आइमै गल्यो गलेपछि त्यहाँदेखि मेरो भागमा परेको 3500 वान हो ल यहाँ छ भनेर दियो। अनि अर्को सात अनि साढे 7000 वान चाहिँ पुलिसले उठाएर पठाइदिनु भनेको गाउँ हो त्यो है। त्यस्तो हो है त्यस्तो मुलुक त्यो है। अहिले हेर्नु त त्यो टेन मोस्ट डेभलप कन्ट्री हो पर्छ त्यो। त्यो कसरी सम्भव भयो त्यो? त्यही कारण त्यहाँ लिडरसिपले काम गर्यो है। लिडरसिपले काम गर्यो अनि फेरि के भने कोरियन समाज त्यति बेला जाँदाखेरि पनि लिट्रेसी हाई जुन मुलुकले लिट्रेसी र एजुकेसन र हेल्थमा इन्भेस्ट गर्दैन त्यो मुलुक कहिले माथि आउँदैन। इन्डियाको पनि त्यही गति नेपालको पनि त्यही गति है। अनि खालि त्यहाँदेखि खालि हेर्नुहोस् त अहिलेको बजेट गति है फालाफाल पैसाको है। अब के विकास गर्ने त्यहाँ? अब जुन मुलुकमा अर्थमन्त्री भनेको मुलुकको इकोनोमी म्यानेज गर्ने इकोनोमी स्थापन परेन। अब यो चाहिँ भारत पास पनि पास गरेर छैन त्यसले गोरेला मान्छेले चाहिँ अब त्यस अनि बजेट बनाउँदाखेरि मुलुकको विकासको निमित्त सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट भनेको कम्पिटेटिभ एडभान्टेज अरू मुलुकको टुलामा आफ्नो मुलुकको एडभान्टेज के हो भनेर एडमिट गरेर त्यो अनुसार लगानी गरेर त्यसपछि लगानी भित्रेर आफूले लगानी भित्र गरेर त्यसको फाइदा उठाएर चाहिँ आफूले चाहिँ सस्तोमा चाहिँ अरूसँग व्यापार गरेर फाइदा उठ चाइनाले गरेर त्यही होइन जापानले गरेर त्यही होइन। त्यस कारण चाहिँ त्यसो किसिम गर्नुपर्ने उसले अब यो अर्थमन्त्रीले कम्पिटेटिभ एडभान्टेज कहिले सुने होला त्यसले है। त्यस्ता मान्छेले चाहिँ बजेट बनाएर विकास मुलुकको विकास गर्ने सबै अब हेर्नुहोस् अब तिनजना ठुल्ठुला पोलिटिसियन नेपालमा देवालले बोलेको आफूले बोलेको आफै बुझ्दैन त्यसले अरूले के बुझाउने है न पढाएको छ न लेखाएको छ है। खालि जाने उसको पैसा खाने पैसा वितरण गर्ने त्यसको भरमा मान्छे जम्मा गर्ने यो पोलिटिकल पार्टी नै उनीहरू सबै माफिया है। अनि सबैले मैले आजकल त्यो ट्विटरमा छोकेँ म व्यापक रूपले ट्विटरमा के भन्छ भने हाम्रो नेपाली पोलिटिकल क्लास भनेको कम्पोजिट अफ चोर डाँका टस्कर ज्यान मारा भनेर व्यापक रूपले लेख्छु म है। कसैले विरोध गर्दैन अनि काङ्ग्रेसले काङ्ग्रेस मात्रै भन्दैन म चोर काङ्ग्रेस भन्छु एमाले चोरको एमाले भन्छु है। अनि सबै फटाहरूलाई यसो यसो गरेर बिगारी खोइ तिम्रो के भनेर चुप्ला रहेछ है। अनि भक्तहरू छन् उनीहरूको भक्तहरूले चाहिँ देव के ओलीलाई त चाहिँ भगवान् जस्तो गरेर मान्नेहरू लेख्दैन है। यसो किसिम मुलुकमा नि तपाईँ हेर्नुहोस् त अरू मुलुकमा हेर्नुहोस् त कति इन्डियामा पनि हेर्नुहोस् न मन्त्री बन्ने मान्छे राम्रा छन् नि है। अङ्ग्रेजी भाषा पढाएको छन् भनेको कुरा बुझ्नु सक्छन् है। त्यस्तो किसिमको यहाँका मान्छेले के बुझ्ने त्यो हामी कहाँ किन यस्तो समस्या भयो होइन हाम्रो पनि बनावटै कम छ हाम्रो बना। अनि फेरि हामीले हाम्रो समाजले गाली गर्नु भएन कि हाम्रो समाजमा हाम्रा पहिलेका पुर्खाहरूले अहिलेसम्म हामीले जुन तरिकाले शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्ने हो त्यो लगानी नगरिएको हुनाले यस्तो अवैध भइरहेको। तर जनता भनेको मान्छेको आफ्नो क्षमता छ नि हामीले आफ्नो क्षमता प्रयोग गरेर त्यो 2013 सालमा 13 साल 13
ऊ गरेको के राष्ट्रियकरण गरेको वन ध्वस्त भइसक्यो होइन, खत्तम भइसक्यो होइन। अनि 1988 चाहिँ होइन 2044 सालमा वन उपत्यकासम्म भद्र पसेपछि उपत्यकासम्म जिम्मा दिएपछि अहिले संसारमा राम्रो मध्येको वन छ हाम्रो त्यहाँ। किनभने त्यहाँ सुशासन, सुशासन चाहिँ त्यहाँ है, उनीहरूले चाहिँ होइन त्यो जुन जनता जुन छ जनताले आफ्नो वन कसरी म्यानेज गर्ने भन्ने उसलाई थाहा छ त्यो, अनि त्यसको आधारमा। अनि त्यहाँ त्यो वन उपत्यकासम्म नेता को बन्छ त भन्दाखेरि त्यही गाउँकै थालो हो, त्यो गाउँको थालो गाउँपालिकाको वडा अध्यक्ष अथवा गाउँको गाउँपालिका अध्यक्ष भयो भने त्यसले टन्न पैसा खाने। तर त्यो वन उपत्यकासम्मको अध्यक्ष हुँदाखेरि उसले पैसा खान पाउँदैन, किनभने त्यहाँ त प्रत्येक कामी देवे सार्कीदेखि सबै सदस्य छ है, उसले पैसा खायो भने थाहा पाउँछ उसलाई हटाउँछ त्यहाँ है। त्यो सुशासन भइसकेपछि त मुलुक त दिन डुन चार डुन चाहिँ विकास हुन्छ त्यहाँ। त्यो कारण मैले भन्ने के भने हाम्रो शासन व्यवस्था जुन छ नि यो वेस्ट मिनिस्टर मोडल राख्ने भयो नि यहाँ, त्यसलाई हाम्रो अनुसारको एडाप्ट गर्नु पऱ्यो। हाम्रो अनुसार एडाप्ट गर्नु पऱ्यो, हाम्रो दुर्भाग्य र अरू मुलुकको भाग्य के भने अरू मुलुकमा फ्री थिङ्करहरू हुन्छ के, फ्री थिङ्कर जस्तो कि इन्डियामा नामी छ नामचलको उसको के यो प्रताप भानु मेहता है, त्यो अशोका युनिभर्सिटीको भाइस चान्सलर थियो है, त्यो अहिले पत्रकारको रूपमा टाइम टाइममा लेख्छ, उसले फ्रिली लेख्छ मलाईसँग, मोटीसँग मात्र आउँदैन कोहीसँग मात्रै आफ्नो आत्मा लेख्छ है, त्यो अन्तर्राष्ट्रिय रूपमा लेख्छ त्यसले है। अनि मैले उसको आर्टिकल पढ्ने इन्डियन म्यागजिनमा होइन, फरेन एफेयर्स टुडे भन्ने फरेन एफेयर म्यागजिन चाहिँ अमेरिकाबाट निस्किने त्यसमा पढ्ने हो त्यहाँ। त्यसा मान्छे छन् त्यहाँ नेपालमा हेर्नुहोस् त हाम्रा प्रोफेसर साहबहरू सबै चोरी चोर तिर्नुपर्ने, एउटा प्रोफेसर बन्ने क्षमता छैन। मैले कन्सल्टेन्सीमा लागिँदाखेरि अमेरिका हाम्रो युनिभर्सिटीको धेरै प्रोफेसरले युज गरेँ, त्यो प्रोफेसरमा हुन प्रोफेसर हुना निमित्त चाहिने जुन छ नि पढाउँदाखेरि पढ्दाखेरि र पढाउँदाखेरि चाहिने सबभन्दा ठुलो गुण के भने विश्लेषण गर्ने, एनालाइसिस गर्ने है, एनालाइसिस गर्दा निम्ति जुन मेथोडोलोजी रिसर्च रिसर्च गर्ने, रिसर्चको फाइन्डिङ एनालाइज गर्ने त्यो क्षमता छ नि एउटा खत्तम एउटा प्रोफेसर एउटा। त्यही कारण अब 1961 जन्मेको युनिभर्सिटी हो, आज 70-80 वर्ष कति हुन आइसक्यो, त्यो अवधिभरमा एउटा यस्तो रिसर्च नामी रिसर्च हुन्छ नि एउटा निस्केको छैन, त्यस्तो नि हुन्छ त्यो। अब यो सबैको दोष चाहिँ सिस्टमलाई जान्छ, हामी कहाँको यो जुन व्यवस्था छ नि हाम्रो समाजमा विदेशी प्रभावले हाम्रा मान्छेहरूको बुद्धि विवेक नभएर हाम्रो समाजमा जुन किसिमको सिस्टम हुनुपर्ने हो त्यो सिस्टम लागू गरेनौँ है। अब नि जस्तो हामीले राणा शासन पनि भोग्यौँ, त्यसपछि लगभग 7-17 सालसम्म एक खाले प्रजातन्त्र भनेर पनि भोग्यौँ, 17-46 सालसम्म पञ्चायत पनि एक दलीय पञ्चायत पनि भोग्यौँ, सबभन्दा राम्रो अहिलेसम्मको अनुभवमा सबभन्दा राम्रो सिस्टम पञ्चायत सिस्टम। तर पञ्चायत सिस्टम के भने पञ्चायत सिस्टमको सबभन्दा ठुलो थिङ्करको भन्दा महेन्द्र आफै पढे लेखा मान्छे होइन है, उसले त के गर्छ भने उसलाई कुन चाहिँ पढा लेखा मान्छे छ भनेर थाहा पाउँछ कि त्यसले, उसलाई प्रयोग गर्छ त्यसले, त्यो भेगभार थापाको जीवनी पढ्नु तपाईँले है। त्यही कारण उसलाई त्यहाँले त्यो राम्रो मान्छे चाहिन्छ मलाई भनेर राम्रो मान्छेले फकाएर फलाएर ल्याएर काम गराउँछ कि त्यसले, त्योसँग त्यो क्षमता भएको मान्छे, त्यही कारण ठुलो भएको त्यो। त्यही कारण अनि उसले जाने अनि उसले चाहिँ यो पञ्च यो चाहिँ प्रजातन्त्र भनेर त राख्ने भएन भनेर निकालिदिए, पुसेको थिए है। निकालिसकेपछि कुन सिस्टम राख्ने भन्ने निर्णय गरिसकेका थिएन। अनि त्यति बेला भारतमा पनि भारत 1959 कथा आयो है, भारतमा जयप्रकाश नारायण छ नि समाजवादी नेता, जे उसले चाहिँ 59 भन्दाखेरि उसले 12 वर्ष बिहोरिसकेको थियो इन्डियामा प्रजातन्त्र, त्यही उसले चाहिँ वाक्क लगाएर चाहिँ नि उसले के भने उसमा ब्लिज हो नि म्यागजिन ब्लिजमा केमा हो है, एउटा आर्टिकल निकाल्यो ए प्ली फर द रिफर्मुलेसन अफ इन्डियन पोलिटी भनेर। त्यसले 5 तहको पञ्चायत व्यवस्था त्यहाँ गरेको, 5 तहको पञ्चायत व्यवस्था हुनुपर्छ भनेर इन्डियाको लागि प्रेस्क्राइब गरे। अनि पुस 7 गते राजाले जयप्रकाश नारायणलाई बोलायो नेपाल, राजाको व्यक्तिगत गेस्टको रूपमा नारायण हिटीमा राख्यो, 2-3 दिन बस्यो त्यहाँ है। त्यसपछि पुस 22 गते निस्किँदाखेरि नेपालको पञ्चायत व्यवस्था निस्क्यो, उसको महेन्द्र खोज्दै थियो कुन सिस्टम भनेर। त्यसपछि जयप्रकाश नारायणसँग सङ्गतपछि उसले पहिले सुनाए पनि होला पढाए पनि होला है, त्यही कारण त्यसपछि पञ्चायत व्यवस्था निकालेको हामीले इन्डियाबाट सिकाएको थियो है। तर सिकाइसकेपछि कुनै पनि सिस्टम पहिलोचोटि गर्दाखेरि पर्फेक्ट हुँदैन, त्यसलाई जुन तरिकाले अनुभवको आधारमा सुधारेर जानुपर्ने हो नि, त्यो काम भएन। त्यो काम नभएको कारण के भने यी अहिले चोर दाँका र ज्यान मारेर जुन छ नि काङ्ग्रेस र एमाले भन्ने जनताहरू,
तिनीहरू भारतमा गएर भिख मागेर हिँडाएछ। अब भारत भन्ने मुलुक कस्तो भने, यो नेपाल भन्ने स्वतन्त्र हुने नहुने मुलुक हो, यो हिमालय भन्ने वरको हाम्रै भाग हुनुपर्ने, किन स्वतन्त्र भइरहेछ भनेर जे गर्दा पनि खानलाई सिक्किम खाए जस्तै है, भुटान र नेपालले पनि खानलाई आँगेर बसिरहेको, अहिले पनि त्यही हो उसको है। पुष्क मुलालाई त्यो बटी सिट भएको प्रधानमन्त्रीलाई उसले किन फुक्रा, अस्ति पुष्क मुलाल चाहिँ उहाँ इन्डियामा अफिसियल भिजिट गयो नि, अस्तिकोमा होइन त्योभन्दा पहिले अफिसियल भिजिट गर्ने, त्यहाँ पहिलो दिनमा जाने त्यहाँ इन्डियाको एनएसए नेसनल सेक्युरिटी एडभाइजर जाने अजित डोभाल भेट्न आयो नि, सबभन्दा मुलुक भेट ऊ त्यो अजित डोभाल भेट्न आउँदाखेरि उसँग क्वात्रा पनि थियो फरेन सेक्रेटरी, हाम्रोमा उसको दाहालको छोरी मात्रै थियो, अनि उनीहरू अफिसियल डिल गर्ने गयो त्यहाँ त्यो साउथ भन्ने जन्तु छ नि उसमा के यो काङ्ग्रेसको है परराष्ट्र मन्त्री है, अनि अनि अर्को उसको सचिव भरत के थियो है, त्यो पनि त्यही अमेरिका इन्डियामा थिए बस्नु पर्दैन थियो त्यहाँ है, उसलाई प्रचण्डलाई मात्रै एक कुरा गर्न लगायो। अब अजित डोभालले के सोध्यो उसले के भन्यो त्यसलाई, अजित डोभाल भनेको इन्डियाको सबभन्दा खतरनाक मान्छे, सबभन्दा खतरनाक मान्छे अजित डोभाल है, त्यसको कुरा मोदीभन्दा पनि खतरनाक, मोदीको ब्रेन्ड नै त्यही हो, के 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 खुराफाट गर्ने भन्ने कुराको ब्रेन्ड नै त्यही हो अजित डोभाल, त्यो जिन्दगीभर नै स्पाइट हो, फेरि अहिले पनि सुरक्षा अहिले पनि त्यही छ। त्यस कारण चाहिँ अब इन्डियाले गर्ने नेपालले राम्रो गर्ने होइन बिगार्ने हो चाहिँ है, कारण छिमेकी त्यसो पनि त्यसले गर्दा पञ्चायत व्यवस्था त डुब्ने नहुने चिस्टन थियो, पञ्चायत व्यवस्थालाई हाम्रा बुद्धिजीवी मिलेर त्यसलाई चाहिँ यहाँ कसरी सुधार गर्ने भनेर एक्सर्साइज हुनुपर्ने, त्यो एक्सर्साइज गर्ने मान्छे छैन नेपालमा, डिस्टर्ब गर्ने मान्छे छैन, यो मुख्य चाहिने भने राजा महेन्द्रको पालासम्म पञ्चायत व्यवस्था ठिक थियो, वीरेन्द्र आइसकेपछि पनि ठिक थियो, अन्तिम अन्तिमतिर चाहिँ बिग्रियो त त्यो पञ्चायत, सुन्नु त वीरेन्द्रको पालामा चाहिँ आखिरमा आइरहेको अहिले नेपालमा यो 50-60 वर्षमा सबभन्दा ठुलो उपलब्धि भनेको दुईवटा कुरा है, त्यो वन उपग्रह समूह र आमा समूह, आमा समूहले गर्दाखेरि हाम्रो प्राइमेरी हेल्थ केयर संसारको राम्रो मध्येमा पर्छ अहिले है, त्यस कारण त्यस्तो किसिमको त्यो त पञ्चायत व्यवस्थामै भएको हो नि, त्यो पञ्चायतमै भएको, अनि पञ्चायत व्यवस्थामा भन्दाखेरि काम के गर्यौँ हामीले त्यो भने कि त्यो अधिकार चाहिँ पोलिटिसियनको हातमा नराखेन जनताकै हातमा दियौँ, जनताको हातमा अधिकार गइसके एकचोटि दिइसकेपछि निकाल्न सकिन्न है, त्यस कारण सफल भएको यिनीहरू आखिरमा यी त पञ्चायत व्यवस्था निस्क्यो भने त्यस्तो किसिमको थिङ्किङ किन भएन, अहिले सबै चोरी चोरी मन्त्री बनेको मन्त्रीकै पोलिटिसियन बन्न साथै अब पैसा कहाँबाट खाने भनेर चारी त्यहाँ, अब तपाईँको हजारौँ हजार मान्छे मुलुकको पैसा कसरी लुट्ने भनेर बचिरहेछ भने कसरी हुन्छ मुलुकको विकास, तर पञ्चायतको अन्तिम पञ्चायत पनि यस्तै थियो भन्छन् नि, हो अन्तिम पञ्चायत अनि पञ्चायतको अन्तिम भनेको के भने इन्डियाले नेपाल खान खोजिरहेको यी काङ्ग्रेस र कम्युनिस्टहरू त्यहाँ मागेर हिँडेको है, त्यस कारण चाहिँ अनि कुनै पनि सिस्टमसँग के हुन्छ भने इन्कम्बेन्सीको इन्कम्बेन्सी शासनमै बसिराख्दाखेरि त्यसले एन्टी सिस्टम एन्टी शासनको भावना जेनेरेट गर्छ क्या, 30 वर्ष पञ्चायत व्यवस्था भइसकेपछि त्यही राजा त्यही खालका प्रधानमन्त्री भइसकेपछि जनताले वाक्क लाग्छ परिवर्तन खोज्छ, त्यो परिवर्तन गर्न सक्ने क्षमता प्रधा त्यसमा होइन, वीरेन्द्र आफैले विचार गर्ने मान्छे होइन त्यो है, त्यो स्कलर होइन है, त्यसले गर्दाखेरि स्कलरहरूले जुन भाग पञ्चायत व्यवस्थाको स्कलर भनौँ जे भन्नु म हो त्यहाँ साँच्चै भन्नु, अनि कमजोरी तपाईँको हो पञ्चायत जानुमा, तपाईँहरूले त्यो पञ्चायतलाई परिमार्जित गर्न सक्नु पर्थ्यो नि त, तपाईँ स्कलर, मैले सबभन्दा ठुलो परिमार्जित के भने पञ्चायत व्यवस्थामा सबभन्दा ठुलो संस्था भनेको गाउँ पञ्चायत है, अनि पञ्चायतको विरुद्धमा कोही बोलेको पञ्चायत विरोधमा कसैले केही बोल्यो भने व्यवस्था विरोधी भनेर व्यवस्था विरोधी भने ट्याग लगाइसकेपछि उसलाई खेजेट बढाए त्यहाँ है, त्यस कारण कोही पनि चिक्क बोल्नु सक्ने, अनि मैले के देखेँ भने पञ्चायत गाउँ पञ्चायत सबै खोइसाइ खोइसा पञ्च भनेकै चोर पञ्च है, त्यो त्यति बेलै भइसकेको थियो है, अब मैले अनि गाउँ त्यो गाउँभन्दा तल कामहरू त म त मानव शास्त्रको हिसाबले देखाएको छु कामहरू, मैले जुन जुम्लामा जुन अध्ययन गरेँ त्यहाँ 600-700 वर्ष पुरानो कुलो सबै आफ्नै व्यवस्था गरेको त्यहीमाथि निकालेँ मैले उपभोक्ता समूह, उपभोक्ता समूह बनाउँदाखेरि उपभोक्ता समूह पञ्चायतको हातबाट त्यो सक्कली अधिकार उपभोक्ता समूह जाने भयो, त्यसपछि त्यसले पञ्चायत जाँच समिति पनि थियो नि त्यो डोलायमान भयो त्यहाँ है, यो हामीले ठिक गऱ्यौँ कि बेसी गऱ्यौँ भनेर है, त्यसपछि हामीले बढायो त्यहाँ त्यो विज्ञानको अन्तिम अवस्थामा त्यो तयार गर्न ठिक्क भइरहेको थियो है, त्यो पास गर्नु मात्रै बाँकी थियो, हामीले बोला मलाई सोधेको प्रश्न के भने म र भरतबहादुर प्रधान हामी दुईजना थियौँ है, सोधेको के भने त्यहाँ यो उपभोक्तासम्म गइसकेपछि हाम्रो नियन्त्रणबाट पञ्चायतको नियन्त्रणबाट यो बाहिर जान्छ कि जाँदैन है, अनि हामी
हामी बितेको राजाको विश्वास भएका मान्छेहरू है, जागिरदारका मान्छेहरू, हाम्रो माथि विश्वास शङ्काको खेरा त थिएन। त्यही कारण हामीले सोसल साइन्सको आधारमा यसले एकाउन्टेबिलिटी जनरेट गर्छ, यसले गर्दाखेरि जनतापट्टिको सेवा हुन्छ, र यसमा कुनै पोलिटिकल कलर हुँदैन भनेपछि उसले एप्रुभ गरेपछि त्यो पास गरेर राजाकहाँ झार गरेर पास गरेको हो। त्यो स्ट्रगल त तपाईँले चेन्जलाई प्रमोट गर्दाखेरि स्ट्रगल त गर्नु पऱ्यो नि। हाउ टु म्यानेज चेन्ज भन्ने कुरा आफ्नो दिमाग हुनु पऱ्यो। लाग्यो मैले उबुटा समूह जन्माउँदाखेरि 76 उबुटा समूह लेजिस्लेट हुँदाखेरि 82 छ वर्ष लाग्यो मलाई पर्सिस्टेन्टली, त्यो पनि राजाको शक्ति प्रयोग गरेर। अरू अरू मेकानिजम के गरे भए ठिक थियो पञ्चायत त्यति बेला जस्तो हो? म अहिले तपाईँलाई तत्कालै भन्न सक्दिनँ, तर सुधारको ठाउँ प्रशस्त थियो, किनभने त्यही मात्रै व्यवस्था थियो जो गाउँसँग तासेर बजाएको थियो कि उपभोक्ता सङ्घ बनाइसकेपछि गाउँसँग तास्यो नि। त्यही कारण त्यसलाई चाहिँ कसरी विकासको बाटोमा लैजाने है, अब माथिका मान्छेहरू खोज नखाने होइन, अहिले जस्तो अठा खोज खाने होइन कि, अनि खोजकार गराउन थालेपछि त्यो लाटा लानेर पठाइदियो उसलाई है, अर्को मान्छे आउनु खोसै खाने त्यसले पनि है, त्यसले पनि केही कमाएपछि उसलाई पनि लाटा लानेर, त्यो त व्यवस्थाको विकास हुने भनेर के भने जुन मान्छे आफ्नो जिम्मा ल्याएको छ त्यो जिम्मा अनुसार 24 घन्टा 7/24 भन्छ नि, 24 घन्टा 7 दिन जाने उसले त्यसमा लाग्नु पर्छ। त्यो सिस्टम विदेशमा भएको सिस्टम त्यही हो, 24 घन्टा 7 दिन लागिरहेको हुन्छ। भनेपछि जस्तो अघि यहाँले कोरियाको उदाहरण दिनुभयो, त्यो व्यवस्थाले गरेको विकास हो भन्नुभयो नि कोरियामा, त्यो चाहिँ समयले गरेको विकास होइन, व्यवस्थाले गरेको विकास हो। नेपालमा व्यवस्थाले गरेको विकास हुनलाई पञ्चायत व्यवस्था नै त्यो उपयुक्त थियो, त्यो त्यही दुइटा मात्रै। अनि 30 वर्षमा किन विकास हुन सकेन त? त्यसपछि सुन्नुहोस् न, अब हुनुपर्ने के भने पञ्चायत व्यवस्था त्यो विकास गरेर छिर्केपछि अब यहाँ आएको मान्छेहरूले पञ्चायत व्यवस्था त्यो विकास गरिरहेको छ, त्यसको आधारमा हामीले अझ व्यापक विकास कसरी गर्ने भन्ने त्यो विचार गर्नुपर्ने। अब यो फटा चाहिने मान्छेहरूले चाहिने अब प्रचण्डले 17,000 मान्छे मारिसकेपछि मैले दिएको डिएन के हुनुपर्छ भनेर फेडरेसन भनेर फेडरलाइजेसन गएँ, फेडरलाइजेसन कसले राखेँ त भन्दाखेरि अनि त्यो स्टेट रिस्ट्रक्चरिङ कमिटी भनेर बालानन्द पौडेलको अध्यक्ष रहे, बालानन्द पौडेलको अध्यक्ष रहेपछि बालानन्द पौडेलको कर्मचारी उसले कुन बेला युए पास गरिरहेको थियो त्यसैको आधारमा जे जाँदैछ त्यतिको भरमा रिसर्च गरेर सबै वस्तुगत कुरा आफै ह्यान्डसम रिसर्च गरेर मैले पटला जस्तो गरेर त्यो गराएन मान्छेले होइन। अनि यो 753 ऊ निकाल्यो है पालिकाहरू, 753 यो त निकाल्न साथै अब यो भ्रष्टाचार त्यो 5,000 जनताको बिचमा बस्ने पञ्चायत चाहिँ त्यस्तो प्रश्न थियो गाउँ पञ्चायत, अब यो 20-25,000 जनताको बिचमा हुने गाउँपालिका त्यो झन् भ्रष्ट हुने भयो। त्यो निर्वाचित प्रतिनिधि जति जनताबाट टाढा त्यति भ्रष्ट, जति नजिक त्यति अभ्रष्ट। गाउँ विकास वनबुट्टा समूहमा त्यो निर्वाचित मान्छे सँगै बसेर काम गर्नुपर्छ, त्यसले भ्रष्ट हुने मौकै पाउँदैन। अनि अर्को चाहिने त्यो जति टाढा गयो त्यति त्यही नै वनबुट्टा समूहको अध्यक्ष चाहिने गाउँपालिका अध्यक्षहरूले करोडौँ रुपियाँ खान्छ त्यसले, त्यसै कारण चाहिने त्यो सिस्टम नै खराब। अब त्यो बालानन्द पौडेलले बुझ्नुपर्ने थियो, त्यसले त बुझेन त्यो चिज है। अनि के भयो भने एभेन्युज टेलिभिजन छ नि त्यो त्यो 753 जन्मिसकेपछि एभेन्युज टेलिभिजनमा एउटा बहस हुने भयो, बहसमा 4-5 मान्छे थियौँ, बालानन्द पौडेल मसँगै थियो है, अब चिनेको है। त्यसपछि मैले बिस्तारै जाने उसलाई जाने हाम्रो अहिलेसम्म गर्नुभयो, तपाईँहरूको स्लोगान भनेको सिंहदरबार गाउँमा पुर्याउने, सिंहदरबार गाउँमा पुर्याउने भनेको यो 3-4 कुरा, आफ्नो आवश्यकता आफ्नै पहिचान गर्ने, त्यसको योजना आफै बनाउनु पर्ने, त्यसको साधन परिचालन आफै गर्ने, त्यसको कार्यान्वयन आफै गर्ने, त्यसको मूल्याङ्कन आफै गर्ने, त्यसको लागि कसैमाथि भर पर्नु परेन। त्यो भयो भने अनि सिंहदरबार गाउँमा गएको ठहर्यो। अब हाम्रो अनुभवमा आमा समूह र वनबुट्टा समूहमा त्यस्तो किसिमको अनुभव छ हाम्रो, त्यो पाँचैवटा कदम उनीहरू गाउँमा आफैले गर्छ, कसैसँग सोध्नुपर्ने उनीहरूले। सिंहदरबार गाउँमा पुगेको झोलन्टो उदाहरण त्यो हो कि, अनि मैले भने उसलाई बालनलाई हेरेर सिंहदरबार गाउँमा पुर्याउने गर्नुपर्नेमा तपाईँले उल्टै काम गर्नुभयो, सिंहदरबार सकेसम्म ताँडा तानेर लैजानु भयो भनेको उसलाई के न अप्ठ्यारो भएर चाहिने उसले कहाँ हजुर हाम्रो जाने कार्यक्रमको विषयमा हाम्रो म्यान्डेट नै फेरिदियो भने कि उसले त्यो भने म्यान्डेट फेरेको पनि हो तर त्योसँग सम्बन्धित थिएन, त्यो उम्किनु खोजा मात्रै थियो, मैले उसले पोस गरेन ठिकै भयो त्यो भने। अब नि जस्तो नेपाल अब जुन गतिबाट अगाडि बढिरहेछ, यहाँ त बहुदलीय व्यवस्था, संवैधानिक प्रजातन्त्र र बहुदलीय व्यवस्था पनि ल्यायौँ हामीले होइन र 46 परिवर्तन भयो, यहाँहरूले पञ्चायतमा काम गर्दा गर्दै बहुदल आयो, त्यो बहुदलले पनि विकास दिन सकेन, जनतालाई समृद्ध बनाउन सकेन, देशलाई समृद्ध बनाउन सकेन। त्यसपछि माओवादीले बहुदल आउँदाखेरि
पञ्चायतले विकास गर्न प्रयत्न गरिरहेको थियो अनि भोटले लगाइसकेपछि विनाश सुरु भयो, विकासबाट विनाश कसरी त सबभन्दा पहिले गिरिजाबाबुको सबभन्दा पहिलो काण्ड टमिजा काण्ड होइन, अनि अहिलेको चाहिँ तपाईँ के गिरिबन्धु भन्नुहोस् के फोटानी सटाटी भन्नुहोस् त्यसैको उग्र रूप मात्रै हो त्यो टमिजा काण्डको उग्र रूप मात्रै हो त्यहाँ। अब गिरिजाबाबुले के गर्यो पार्लियामेन्टको मेम्बरलाई भ्रष्टाचारमा सम्हाल्ने भने त पार्लियामेन्टको पूर्व स्वीकृति लिनुपर्ने भनेर त्यो भए सबकेन, सबै चोरी चोर 365 गरिदिएर 165 जति थियो सबै चोरी चोर। पञ्चायतकालमा भ्रष्टाचार हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। अनि भ्रष्टाचार भेट्यो यसले यति पैसा यहाँ यसमा खायो भनेर निस्किन्थ्यो, त्यो कारण अर्को मिनटमा राजा कहाँ पुग्थ्यो है, अनि कारवाही हुन्थ्यो अलिअलि अर्को मेजर डिसिप्लिन फालिदिइहाल्थ्यो नि त्यहाँ। त्यस्तो उदाहरण छ यहाँले देखेको पञ्चायतकालमा भ्रष्टाचार गरेकै कारण कारवाही भोगेका उच्च पदस्थहरू को कहाँ त्यो कुलशेखर शर्मादेखि लिएर भैकबहादुर थापादेखि लिएर त्यो कार्पेट कान्ड भनेर बनाएको थियो नि, तुलसीगिरी तुलसीगिरी सबै पदा थियो नि त्यहाँ प्रधानमन्त्री भएको। तुलसीगिरी त प्रधानमन्त्री भइसकेको थियो त, तुलसीगिरी त बिच छोडेर गएको मान्छे थियो है। कार्पेट काण्डमा त तिनै परे भन्छ नि त, पछि त उनीहरूले उडियो यो जस्तो हो। अहिले यहाँले गिरिबन्धु भन्नुभयो, केपी ओली जोडिएका छन्, ललिता निवास भन्दा माधव नेपाल र बाबुराम भट्टराई जोडिएका छन्, भुटानी शरणार्थी र व्हाइट बडी भन्दा शेरबहादुर देउबा जोडिएका छन्। यिनीहरूलाई त कारवाही हुँदैन त अहिले, खोइ त अब कारवाही हुँदैन किनभने यो अब जुन संस्थाले कारवाही गर्नुपर्ने हो नि अख्तियार दुरुपयोग, अख्तियार दुरुपयोगमा के प्रेम राई प्रेम रायले पुर्याएको कसले भन्दाखेरि उसले पुर्याएको केपी ओलीले पुर्याएको है, त्यो केपी ओलीले यसलाई कारवाही गर भनेर गर्छ त्यसले, यसलाई कारवाही गर्दैन केपी ओली आफूलाई मलाई कारवाही गर्छ भन्दैन त्यसले है, त्यहाँ छिस्टमै गरेर त्यहाँ हुनुपर्ने के भने राष्ट्रपति बलियो भएर सबैले मान्ने खालको मान्छे राष्ट्रपति भएर आफ्नो व्यक्तिगत पर्सनालिटीबाट चाहिने त्यो उसमा त्यो अख्तियार दुरुपयोगमा तिम्रो एउटा मान्छे होइन यस्तो फलाना मान्छे राख भनेर चाहिने यस्तो खालको मान्छे राख भनेर खराब मान्छे ल्याउनु यो हुँदैन भनेर फाल्नु सक्ने त्यो छेउटा भएको मान्छे भइदिएको हुन्थ्यो, त्यो छेउटाको मान्छे छैन। तपाईँले अघि सुरुमा उदाहरण दिएको कोरिया छ नि दक्षिण कोरिया, त्यहाँ त 4 पूर्व राष्ट्रपतिहरू जेलमा छन् त आज, त्यो अनि त्यही त अनि यहाँ किन हुँदैन त्यस्तो भने के त्यही त यहाँ चोरी चोरको सबै त्यही कारण हाम्रो सिस्टम नै खराब भने के त्यहाँ होइन दोस्रो तहका नेताहरूले प्रश्न उठाउनु पहिलो तहका नेताले भ्रष्टाचार गरेका छन् भने चाहिँ हिजो त्यो पार्लियामेन्टमा प्रधानमन्त्री बोल्दाखेरि सबै खाली थियो के भएको थियो खत्तम त्यो के ब्रेकडाउन भएको त्यसलाई भन्छ फेल स्टेट। विपक्षी नेता पनि छैन, सत्तारूढ दलको सिनियर नेता पनि छैन, उप प्रधानमन्त्री पनि मन्त्री छैन, आफ्नै मन्त्री थिएन, यो के भएको सर यस्तो यो सिस्टम। अब यस्तो किसिमको अवस्था आउँदाखेरि हेर्नु त लेटेस्ट उदाहरण दिन्छु म, इजरायलले गाजामा आक्रमण गरिरहेछ ध्वस्त पारिरहेछ है, हमासलाई निर्मूल गर्छु भनेर, अनि हमासले निर्मूल गर्छ भने हमा अब उत्तरी गाजामा सिद्ध्याएर निर्मूल गर्ने भनेर दक्षिण गाजामा गए है, उत्तर गाजाबाट फेरि हमास निस्क्यो फेरि त्यहाँ है साथ गएपछि, अनि कुरा के निस्क्यो भने आर्मीलाई के शङ्का भएछ भने अब यो गाजा चाहिँ हामीले शासन गर भनेर आर्मीलाई जिम्मा दिन्छ क्या यो मान्छे भनेर आर्मीको स्पोक्सम्यानले एउटा वक्तव्य निकाल्यो, जित्न सकिँदैन यो गाजामा चाहिँ हाम्रो शासन हुँदैन हामीले गर्नु हुँदैन यो हमास भनेको निर्मूल गर्न सकिने तत्त्व होइन भनेर जुन प्रधानमन्त्री भनिरहेको थियो नि त्यसको ठिक विपरीत आर्मीले वक्तव्य निकाल्यो, आर्मी वक्तव्य निकालेपछि त्यसको केही घन्टापछि आफ्नो छलफल गरेर फेरि प्रधानमन्त्री कार्यालयबाट अर्को वक्तव्य निस्क्यो मिलेर छनगुट किसिमको वक्तव्य निस्क्यो। त्यो बेला के भने आर्मीले आफ्नो पोजिसन एसेस गरेर अब यो बिगार है यो प्रधानमन्त्री बिगार भनेर आफ्नै अस्तित्व कायम गरिरहेछ, त्यो इजरायलको त सबभन्दा पछिको उदाहरण अमेरिकाको उदाहरण पहिले बनाएको थियो नि मैले मार्क माइलेले ट्रम्पलाई नागेर चिनसँग सम्पर्क गरेको, जिम्बावेमा है रोबर्ट मुगाबेलाई चाहिँ 28 शासन गरेर आफ्नो कान्छे स्वास्नीलाई शास्नि दिन लाग्दाखेरि अब यसलाई थपाउनु पऱ्यो भनेर चाहिँ भित्र जा भनेर फर्केपछि सिङ्गापुर गएर बस्न गयो, अनि उपराष्ट्रपति भागेर साउथ अफ्रिका गरिरहेको थियो त्यसलाई लिएर शासन गरेर अहिले उपराष्ट्रपतिले राष्ट्रपति भएर शासन गरिरहेको, त्यो मुलुक क्राइसिसमा पर्दाखेरि सहायता गर्न सक्ने मूल संस्था भनेको आर्मी, हाम्रा आर्मीहरू खोइ त चौकीदार जस्तो भने त्यो निर्वाचित मान्छेको चौकीदार जस्तो जरसा सरसाबहरू बुटी नै छैन, एउटा के अहिलेसम्म एउटा पनि विवेकपूर्ण कुरा निकालेछ कुरा गर्ने भने एउटा प्रेमसिंह बस्नेत छ नि रिटायर्ड ब्रिगेडियर त्यो मात्रै हो, अरू कसैले निकालेछ रिटायर्डले निकालेर के गर्ने रिटायर भए उसलाई आफ्नो ड्रेस पोख्छ है, अब सबै विषयमा जाने पनि होइन भने है त्यही कारण तर ब्रिज पोखिरहेको छ क्या
तर त्यो हुनुपर्ने के भने अनि एउटा भियतनाम लडाइँको टाइममा रबर्ट म्याकनामारा रक्षामन्त्री है रबर्ट म्याकनामारा भनेको जनरल मोटर्सको चेयरम्यान थियो पहिले है जनरल मोटर्सको चेयरम्यान अनि रक्षामन्त्री भएको अनि भियतकङहरूले चाहिँ अमेरिकाले साह्रै दुःख दिइरहेको थियो त्यसपछि क्याम्बोडियाको क्याम्बोडियामा भियतकङले प्रयोग गर्ने बाटोलाई त्यो अरेन्ज के भन्ने विषादीले बम्बार्डिङ गर्ने है बम्बार्डिङ गरेर अनि त्यसले के गर्यो भने पार्लियामेन्ट उनीहरूको पार्लियामेन्टमा एउटा ग्राफ निकाल्यो जति बढ्दा बम्बार्डिङ गर्यो उति अमेरिकन सोल्जर मर्ने घट्या छ त्यसलाई अनि भन्थ्यो म्याकनामारा ग्राफ भनेर है परराष्ट्र मन्त्रीले अनि त्यसको एनालाइसिस के रक्षा मन्त्रीले आफ्नो कस्ट बेनिफिट एनालाइसिस गरेर त्यो कस्ट बेनिफिट एनालाइसिस यो हाम्रो आर्मीले पनि गर्नुपर्ने उसले यमा के यो माओवादीलाई चाहिँ सुरुमै निर्मूल गरिदिए अब यो गतिको हुन्थ्यो मुलुकको सुरुमै निर्मूल गरेन निर्मूल किन गर्न सकेन हामीले भन्ने कुरा अब दोष चाहिँ के भने उसले त्यो यो माओवादीलाई चाहिँ खेरिसकेपछि वीरेन्द्रले सोद्धाखेरि वीरेन्द्र नमार भने उनीहरूले सोधिदिएको भन्यो त्यो आर्मीले के भने त्यो आफ्नो खुट्टा हटाउँछ अरे यहाँ मार्यो हामी खत्तम हुन्छौँ भनेर राजाले पनि दोष लगाउनु पर्ने थियो त्यो क्षमता छैन उनीहरूसँग हाम्रो दुर्भाग्य के त्यो चारैतिर त्यस्तो अनि कहिले फाटाफाटो उसमा निस्किन्छ हाम्रो पुलिसमा गएर निस्केको छ हाम्रो मनोज केसी है फर्स्ट क्लास अहिले एआइजी भएछ है दानबहादुर कार्की फर्स्ट क्लास एआइजी भएछ अहिले श्याम गेवालीले उसलाई के बालकृष्ण खानलाई चाहिँ उसको जिन्दगीको सबै सिकाइदियो है बालकृष्ण होपलेस मान्छे भएर आजकल बोल्दिन सुनिँदैन त्यसको देख्दा पनि देखिन्न है त्यो सबको सिकायो त्यस्ता खालका मान्छे भएर पुलिसमा छन् आर्मीले त्यो पनि देखेको छैन अब यहाँले भनेअनुसार आर्मीले पनि केही गर्न सकेन नेताहरूले पनि केही गर्न सकेनन् आर्मीलाई त कान निमन्त्रण गराउनुपर्छ हामी गराउनुपर्ने कारण त्यही हो कसले निमन्ने त आर्मीको कान कसले बिग्रि होइन बिग्रिँदै गएपछि यो मुलुकलाई सम्हाल भनेर कसलाई भन्ने आर्मीलाई अड्काइदिने हो नि साह्रै बिग्रिएपछि त यो सम्हाल भनेर अब प्रचण्डको गति प्रधानमन्त्रीको गति टेस्ट भइसक्यो अराजकता भइसक्यो कुनै बेला पनि कहीँ बाटो पनि निस्कन सक्छ निस्केर भयो भने आफूले पुलिसले कन्ट्रोल गरेर कन्ट्रोल हुँदैन आर्मी जानु पऱ्यो आर्मीले त्यो यस आर्मीले आर्मीले सत्ता हातमा ल्याएर सत्ता हातमा लिने सत्ता हातमा लिने होइन सत्ता हातमा लिने गर्ने के त उनीहरूले बिगारेको ठाउँमा तैँले यो बिगारी यसो नगर भनेर त्यति मात्रै संविधानले त्यो कुरा दिन्छ र उसको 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 जिम्मा उसको उसको म्यान्डेट जुन थियो नि उसको उसको म्यान्डेट त सरकारको आदेश पालना गर्ने होइन र कहाँ कहाँ आदेश पालना गर्ने कहाँ त्यो होइन त्यो त मेथड मात्रै हो त्यो उद्देश्य भने के भने उसको मुलुकमा मुलुकको सुरक्षा गर्ने मुख्य म्यान्डेट हो त्यो समाजले दिएको म्यान्डेट हो त्यो सुरक्षा गर्ने भन्ने चिजमा सुरक्षा कहिले राम्रो हुन्छ भन्दाखेरि जब जब नेपाल मुलुकमा सुशासन हुन्छ त्यति सुरक्षा बेसी हुन्छ जब जब सुशासन खत्तम हुन्छ त्यति सुरक्षा कम हुन्छ त्यस कारण चाहिँ त्यो सुरक्षाको परिधि परिभाषाभित्र नै राखेर त्यस कारण हाम्रो सिस्टम यस्तो हुनु पऱ्यो त्यो जनप्रतिनिधिले चोरेर खानु भएन भन्ने कुरा त्यसै उसले गर्नुपर्छ तर अहिले जनप्रतिनिधिहरू अहिले प्रचण्डले गएर जनसालमा ठोकेर साहब यो भएन भने प्रचण्डले नाइ गर्न सक्ने क्षमता छ उसँग तर जनताले के प्रश्न गर्न थाल्यो भने यहाँ त पार्टी भएर बिग्रिया रहेछ दल भएर बिग्रिया रहेछ जस्तो बालनले त काम गर्न सके नि स्वतन्त्रबाट आउँदाखेरि उनलाई कसैले पनि डिस्टर्ब पार्टीहरूले डिस्टर्ब गर्दा गर्दै पनि एक्लो बालनले न्यु रोडमा पनि काम गरिराखेका छन् एक्लो बालनमाथि केपी ओली खनिएका छन् हेर्नुहोस् त केपी ओली र बालन जुधेको देख्नु भएको छ नि तपाईँले स्वतन्त्र रूपमा बालन जस्तो मान्छेहरू आएपछि त सम्भव रहेछ नि आर्मी किन चाहियो र भने कि आर्मीले त आफ्नो भूमिका निर्वाह गरिरहेछ बालनले एक दुई वर्षसम्म त शान्तपुर काम गर अहिले एमाले पनि खन्याएको छ कान्ड पनि खन्याएको छ उसको विरुद्ध नैसर्गमा जुन कान्ड भयो नि त्यो त्यसमा पार्टी लगाएको छ है नत्र महाशेठले है उसले खनेको आधा दिनमै फेरि त्यो सडक पुर्ने त्यो काम कसैले गर्छ त्यहाँ कसको दोष छ त्यहाँनिर होइन त्यो बालन साह्रै पपुलर हुन थाल्यो पपुलर हुन थालेपछि 1984 के 84 सालमा त्यो प्रधानमन्त्री हुने सम्भावना मान्छे थियो बालन बालन है अब बालन कसरी स्वतन्त्रबाटै स्वतन्त्रबाट होइन उसले आफ्नो अलायन्स खडा गर्छ मैले खाने 75 जिल्लाबाट चाहिँ उसै अनुहार भएका मान्छेहरू आऊ भनेर बालनले यहाँबाट चाहिँ फलान ठाउँ फलानले भोट दिनु फलानले फलान भोट दिनु भने सबैले भोट दिन्छ त्यसलाई तर रविमा पनि त त्यस्तै आशा थियो नि हेर्नुहोस् त रवि लामिछाने कति चाहिँ रविको नेपालमा दुईजना रवि छ एउटा टिभीको रवि एउटा उपप्रधानमन्त्री रवि टिभीमा छँदाखेरि पत्रकार है पत्रकारसँग त सबै मान्छे जलाउँछ ऱ्याक ऱ्याक पार्थ्यो त्यसले है
पत्रकारकै धर्म छोडेर पनि मान्छेहरू राखेको पार्टी त्यसले गरेर यो मान्छेले चाहिँ कामको भनेर त्यति बेला सबैको आशा जागेको थियो। तर अब पत्रकार छँदाखेरि सबैले खोजेर पनि हिँड्दैन, तेरो नागरिकता खोइ, तेरो पासपोर्ट खोइ भनेर भन्न पनि धेरैले आँट पनि गर्दैन है। त्यो जतिको मान्छे आइसकेपछि उसै कुरा मान्छेहरू आउँदै त्यसैको भरमा म्यार नागरिकको नागरिकता प्रमाणपत्र चुनाव डोड्यो त्यसले है। त्यो उसले लोक निर्वाचन आयोगले प्रश्न गर्न सकेन, निर्वाचन आयोगले दलै दर्ता गरिदिने त्यही नागरिकताबाट। तर अहिले उसले पार्लियामेन्टमा आइसकेपछि राजनीतिक क्षेत्र आइसकेपछि राजनीतिक क्षेत्रभित्र ट्रान्सपेरेन्ट सर्वोच्च अदालत भएको पत्रकार भएको प्रश्न सोध्न सक्ने जवाब दिनुपर्ने जवाब दिनु भने मिडियामा निस्किने त्यो सबै अहिले जुन एक नम्बरको रवि दुई नम्बर आउँदाखेरि सबै ढुक पाइरहेको छ त्यसले। अब दुई नम्बरको रविले एक नम्बर रवि नै खाइदिन्छ। एक नम्बरको भनेको पत्रकार, दुई नम्बर भनेको अहिलेको नेता, अब तिन नम्बर त खोर मगाएर बस्छ त्यो अब हटकट ल्याएको। अनि केही पनि दोष छैन भनेर त प्रधानमन्त्रीले भनिरहेछन्, केपी ओलीले भनिरहेछन्, त्यसपछि आएर प्रहरी पर्ने त्यहाँ यिनीहरू सब फटाइ फटाइ अहिले जे पनि भन्न सक्ने है। अब त्यो उसले त्यो के ओलीले चाहिँ नि उसमा पहिले ठोरीमा राम जन्मायो भन्यो, पछि अयोध्यामा के उपहारमेन्ट पठायो त्यसले है, त्यहाँबाट के पठायो त्यहाँ राम जानकी, त्यसपछि फेरि अहिले आएर ठोरीमा राम जन्मायो भन्नु भन्दा रहेछ। त्यही कारण त्यो आफ्नो बोलीमा कुनै उभिएको मान्छे है। अब त्यो गिरिबन्धुको चाहिँ कानुन मजाले खान खोजेको मान्छेहरू त्यस्तो, त्यो त काङ्ग्रेसले खाएको भनिरहेछन् त, कहाँ झुटो बोलेको त्यो ओलीले नै हो। ओली जेमा तिनवटा मान्छे यिनीहरू गिरिबन्धुको मान्छे ओली र एकजनाको मान्छे थियो त्यहाँ छत्रगिरी त्यो त्यही मान्छेले अनि दीपक मल्होत्रा दीपक छत्रगिरी दीपक मल्होत्रा र ओली तिनजनाले खाए तिनजना। अनि सर्वोच्चले पनि त्योलाई भ्रष्टाचार सर्वोच्चको विषयमा कुरा गर्थ्यो नि मान्छेले भित्र सर्वोच्चमा 12-15 जुन न्यायाधीश छन् नि भयभरको चिज बिगार्ने पोलिटिक्समा बसेका मान्छेले जानी प्रधानमन्त्री देखेन तलबाट सदस्य वडा अध्यक्षसम्मले बिगार्ने अनि त्यो सबै रोक्ने सर्वोच्चले प्रजातन्त्र भनेको डिसिप्लिन रुल अफ ल त्यसको सिस्टम थियो। रुल अफ ल पटक नआएको सबै बिगार्ने अनि सबैले न्यायाधीश हेर्नु भनेर कति हेर्ने न्यायाधीशले जे गरे गिरिबन्धुमा जुन दिएको छ नि त्यो प्रश्न गरेर अनि उसैको कितना रिटायर भयो न्यायाधीशबाट है। उसले हेर्दाखेरि चाहिँ नि बाबुराम भट्टराई र ललिता निवास बाबुराम भट्टराई उसलाई पनि माधव बयान लिनु भने होइन यिनीहरूले उसको नागेर केही वास्तव गरेन। त्यही कारण तपाईँको होल सिस्टम नै सिस्टमले डेल बनाउनु ठाउँमा सिस्टम आफै चोरहरूको सिस्टम भइसकेपछि अब त्यो बिच सर्वोच्चले योभन्दा बढ्दा कति गर्न सक्दैन थियो। तर यो सिस्टम नि चोरहरूको सिस्टम जनतालाई यसमा चोरको सिस्टममा चाहिँ नि हामीले गाली गर्नुपर्ने तिनवटा संस्था त्यहाँ निर्धक्कपूर्वक गाली गर्ने त्यो संस्था कुन भने एउटा आर्मी एउटा पुलिस एउटा ब्युरोक्रासी पनि लोकसेवा आगे राखेर चाहिँ नि सबभन्दा मुलुकमा जन्मेका मान्छेमध्ये सबभन्दा काबिल मान्छेले अब लिएको होइन त्योपछि संस्था मुलुकको तलब चाहिँ नि तपाईँ हामीले तिरेको ट्याक्सलाई तलब दिए होइन त्यसले चाहिँ त्यो उसको के पोलिटिसियनको लाउरेको रूपमा काम गर्न पाउँछ त्यसले आफ्नो विवेक हामीले गरिरहेको छ मैले गरिरहेको छ गर्नुपर्छ त्यहाँ आफ्नो विवेकले कति मन्त्री मैले त्यो विज्ञान कानुन पास गराउँदाखेरि राजासँग जुन मेरो बहस भएर राजाले सिल दिएपछि त्यसको क्याबिनेट मसँग रिसाएर मलाई अतिकोसम्म राखेको त्यो त बिहोरेको मैले रिस्क लिन सक्नु पऱ्यो होइन रिस्क लिन सक्नु होइन प्रोफेसनल तपाईँको प्रोफेसनल अब्लिगेसन हो त्यो तपाईँले तालिम दिँदाखेरि अब मलाई कम सरकारले कम लगानी गरिरहेको छ म अमेरिका पढ्नु गएको अमेरिका 2 वर्ष गरेर यहाँ व्यवसाय कम पैसा पऱ्यो सरकारलाई है अमेरिकन सरकारले दिएको भए तापनि पढ्नु त पऱ्यो नि त्यो सहायता त नेपालको सहायतामा जम्मा भएको छ नि त्यो। तपाईँको पालामा चाहिँ राजदूत नियुक्ति गर्दा राजाले कसरी नियुक्ति गर्थे राजदूत राजाले नियुक्ति गर्ने भने हेर्नुहोस् त्यहाँ म राजाको प्रिय पात्र मान्छे है तर मैले कन्डिसन खडा नगरिकन मलाई राजाले उपसचिवबाट सहसचिव बनाएन कन्डिसन त मैले नै खडा गरेँ। मैले उपसचिवबाट राजीनामा गरेर युनिभर्सिटी गएँ युनिभर्सिटीमा ठिक वातावरण ठिक नभएपछि फर्केर आउनु पऱ्यो भनेर खरबार सिंह कहाँ गएँ खरबार सिंह मन्त्री खरबार सिंह मसँग इम्प्रेस रहेछ है उसँग बस हुँदाखेरि चाहिँ मैले उसँग निगोसिएट गर्ने ठाउँ देखेँ ऊ सहसचिव दिनुभयो आउँछ भने चाहिँ उसले राजा कहाँ तयार गर्यो राजा कहाँ तयार गरेपछि राजाले समर्थन गर्यो। होइन त्यो बेला राजदूत कसरी नियुक्त हुन्थे देशका राजदूतहरू देशको राजदूत सबभन्दा पहिले उसको क्वालिफिकेसन हुनु पऱ्यो अनि त्यो लोयल हुनु पऱ्यो
है राजाको नजिकको मान्छे हुन्थ्यो क्या हुन्थेन अनि व्यवस्थाप्रति बहाल हुनु पर्थ्यो सबै सस्तै सबै सिस्टमले खोज्ने चिज हो त्यो है तर आज त हेर्नुहोस् त को केपी ओलीको निकट भयो को प्रचण्डको निकट को रविको भागदण्डमा 8 जना राजदूत नियुक्ति भयो हिजो मात्रै अस्ति न अस्ति भनेको 4-5 जना पहिले अस्ट्रेलियामा राजु भेर्गेको सेट पनि आइपुगेको थिएँ नि है उसले भन्नु नि मैले 3 करोड रुपियाँ राजु बनलाई दिएको छु भनेर अकबरसँग पैसा कहाँ छ सब हिजो मात्रै 8 जना राजदूत नियुक्त गर्नु सबभन्दा पहिले हेर्नु त काङ्ग्रेस आइसकेपछि राजा छँदाखेरि राजु नियुक्त गर्ने पैसाको पुरै हुने थिएन है अनि काङ्ग्रेस आइसकेपछि मैले चिनेको मान्छे त्यो भारत धिटाल भारत धिटाल भनेको कृषिको राम्रो विशेषज्ञ त्यसपछि एफएओमा गएर काम गऱ्यो एफएओबाट उसलाई राजाको पालामा योजनाको अध्यक्ष उपाध्यक्ष भनेर बोलायो है त्यसपछि त्यो काङ्ग्रेस निकटको मान्छे अनि काङ्ग्रेस आइसकेपछि ऊ जापानको राजदूत बन्ने भयो जापानको राजदूत बन्नलाई कृष्णप्रसाद भट्टराईले उसँग 2 लाख रुपियाँ मागेर लिएको कृष्णप्रसाद भट्टराईले कृष्ण भट्टराईले बनाएको 2 लाख रुपियाँ तिर्यो उसले जापानको राजदूत बन्नलाई भारत धिटालले कति 47 सालमा 47 सालमा भने काङ्ग्रेसले सुरु गर्यो राजदूत बनाउँदा पैसा खाने त्यो ऊ अनासाठै प्रजातन्त्र भन्ने जनता अनासाठै काङ्ग्रेस पैसा खाने जस्तो सुरु भइसकेको थियो मैले पञ्चायतकालमा चाहिँ पैसा तिरेर राख्यो कसरी हुन्थ्यो त त्यति बेला होइन मैले त राजाको एउटा त चाक्रेदार बन्नु पऱ्यो है अनि मसँग बिटवटा छ भने प्रमाणित पनि गर्नु पऱ्यो अनि राजापट्टि लोयल छु भने विचार गर्नु पऱ्यो 2-3 क्वालिफिकेसन हो तर पैसा कुरो खेल होइन त्यहाँ अब त्यसमा रानीको नजिक हो कि राजाको नजिक हो त्यो पनि छ फ्याक्टर है त्यही कारण त अनि कहिलेकाहीँ उसको पनि भाइहरू पनि कुरा सुन्नुपर्छ भाइको नजिकको मान्छे हो कि भनेर है त्यही कारण राजपरिवारबाट त टाढा जान थिएन है तर के भने तर सबभन्दा पहिलो विशेष भनेको के भने यो चाहिने राजदूत बनाउन लागेको मान्छे हो कि होइन भन्ने कुरा क्वालिफिकेसन सबभन्दा ठुलो हो अनि अहिले त अनि नेपालको राजदूत भएर जाँदैन नि जस्तो अमेरिकाको लागि नेपालको राजदूत भारतका लागि नेपालका राजदूत अस्ट्रेलियाका लागि नेपालका राजदूत भएर जानुपर्ने होइन अहिले त प्रचण्डको राजदूत केपी ओलीको राजदूत शेरबहादुरको राजदूत रवि लामिछानेको राजदूत भएर गएपछि यिनीहरूले के काम गर्छन् जुन मुलुकमा गएको छ नि त्यो यो मुलुकको चाहिँ सबभन्दा पहिले त उनीहरूले एग्रीमा आउनुपर्छ एग्रीमा आउनलाई टाइम लाग्छ है एग्रीमा नै पठाउँदैन एग्रीमा नआउँदै सरकार ढलेका पनि थुप्रै उदाहरणहरू थियो त्यो पम्पा भुजाल फ्रान्सको लागि राजदूत भए होइन तर एग्रिमोनी आएन जानु पाएन राजदूत भएर त्यसै कारण चाहिँ होइन त्यो एग्रिमोनी आउनु भएको छ त्यहाँ हेर्छन् है यी नेपाल भन्ने मुलुकले चाहिँ के राजदूत बेचेर होला भनेर चाहिँ यो चाहिँ बेचार राजदूत चाहिँ हामी कहाँ भनेर किनभने उसले समय खर्च हुनुपर्छ नि एउटा त त्यो मुलुकसँग त्यो राजदूतसँग कुरा गरेर राजदूतले मुलुकको पक्षबाट बोल्नु सक्दैन उसले भनेको कुरा पत्यारो लाग्दैन अनि आफ्नै राजदूतलाई प्रयोग गर्नु पऱ्यो है त्यसले गर्दाखेरि त्यो काम लाग्ने मान्छे होइन यो काम लाग्ने मान्छे किन सकेसम्म कहिले पठाउँदैन कहिले एग्रिमेन्ट नै पठाउँदैन है त्यस कारण चाहिँ अब त्यसको लामो इजाज भएको छ यिनीहरूको तर के भने यसले नेपालले राम्रो फाइदा गर्दैन अब राम्रो गरेको छैन अब कतिले कति डाउन पेमेन्ट गरिरहेको छ है त्यो कारण त्यो पैसा पार्टीको लागि अलिक स्रोत भयो त्यति हो अब भर्खरै इन्डियामा चुनाव सम्पन्न भयो मोदी फेरि तेस्रो पटक प्रधानमन्त्री भए तर 14 र 19 तुलनामा उनको शक्ति खस्किया छ अहिले अहिले मोदी त हारेको सर हो उसले नक्कली हाँसो निकालिरहेको थियो त्यो हारेको सर त्यो चाहिँ त्यो शक्तिशाली मान्छे 1 अरब 40 करोड मान्छेमा सबभन्दा शक्तिशाली मान्छे थियो राजा महाराजाले जुन यहाँ हाम्रो भन्दाखेरि त्यो पनि अहिलेको राजा महाराजा उहिलेको राजा महाराजा है भन्दाखेरि जुन त्यत्तिकै शक्ति थियो त्यसको अहिले त अब त्यहाँ अहिले हारेको नै हारेको नै उत्तर प्रदेशको गढ त्यहाँ हार्यो अनि जुन ठाउँमा उसले राम मन्दिर बनाएको हो नि अयोध्यामा त्यही कन्स्टिट्युसनमा हार्यो है अनि कसले हरायो भन्दाखेरि फेरि त्यहाँ उसको स्मृति इरानीलाई कसले हरायो भन्दाखेरि यो राहुल गान्धीको असिस्टेन्टले हरायो है बिजो भएको थियो नि त्यहाँ किन यस्तो नतिजा आयो इन्डियामा चाहिँ यो कसको कारणले पश्चिमाले मोदी हरायो भन्छन् कतिले भारतीय जनताले के भन्छ भने इन्डियामा उसबाट भिड भएको छेउबाट इन्डियाको प्रजातन्त्र फर्किरहेको छ भनेर प्रजातन्त्र गइसकेको थियो र भिडमा पुगिसकेको थियो के अरे प्रचण्ड उसले यो मोदीले जे भन्नु त्यही कुरा मात्रै हुने भइसकेपछि त मोदी नै इन्डिया इन्डिया इज मोदी मोदी इज इन्डिया त्यस्तो भइरहेको थियो है अहिले आएर चाहिँ उसलाई खत्तम गरेर उसलाई त ऊ जो मोदी जुन हाँस्छ नि त्यो नक्कली हाँसो थियो भित्र मन त रोइरहेको छ तर त्यति खत्तम पनि त होइन सरकार कसले ढाल्ने त अब तपाईँको हो नीतिश कुमार र नायडूले सरकार ढाल्न सक्ने अवस्था छैन उता गएर तिनीहरू मिल्दा पनि नयाँ सरकार बन्न सक्ने अवस्था छैन उसले नयाँ कुरा केही गर्न साथै नीतिश कुमार र उसँग चाहिँ सल्लाह गर्नु परेन तर उनीहरूले छोड्दैन भने त सरकार ढल्दैन नि उसले छोड्न सरकार धेरै हाल्छ नि कहाँ ढल्नु
अरू इन्डिपेन्डेन्टहरूले सहयोग गरेर, किनभने राहुल गान्धी चम्केरै आएछ माथि, चम्के पनि उसको बहुमत पुग्दैन नि उनीहरू, अहिले पनि नपुग्यो त, तर उसले छोडेर गेसकेप चाहिँ निस्किहाल्छ नि, त्यो रोक्न सकिने छैन अब त्यहाँ, अब त्यही कारण त्यहाँदेखि तर मोदीलाई यो तेस्रो र अन्तिम मौका थियो। अन्तिम मौका के भने उसले सबभन्दा बिगारा के भने बाटो साटो चाहिँ बनाए है, अनि धनी मान्छेले पनि झन् धनी बनाउनु दियो है, अनि एकचोटि के सोध्यो उसँग भने नेपाल इन्डियामा धनी मान्छे अति धनी भए है गरिब माथि आएन भनेर सोद्धाखेरि उसले जवाब दिएको राख्छ के सबै गरिब हुनुपर्ने हो र भनेर, उसो धनी हुनुपर्ने कुरा छैन त्यहाँ त्यो, अनि उसले दुइटा ठुल्ठुला दुइटा मिस्टेक गरिरहेछ, यो त मोनिटाइजेसन डिमोनिटाइजेसन, डिमोनिटाइजेसन गर्दाखेरि अठार वर्ष ध्वस्तै पाऱ्यो है, अनि किनभने इन्फर्मल इकोनोमी ठुलो, इन्फर्मल इकोनोमीमा उनीहरूको 80-90% मान्छे इन्फर्मल इकोनोमी, हाम्रो 96% मान्छे इन्फर्मल इकोनोमीमा, त्यही कारण चाहिँ इन्फर्मल इकोनोमीको क्यासबाट चल्ने है, क्यास नै हटिसकेपछि ल खत्तम जाग्ने, काम दिने मान्छेले पैसा ज्याल दिने पैसा छैन, काममा जाने मान्छेले ज्याल दिने पैसा छैन, काम छैन, काम हराएर गयो बिचबाट, यो थियो बिगार्यो। अर्को अनि कोभिडको टाइममा सोसल डिस्टेन्सिङ लगायो नि, अब 3-4 घन्टाको टाइममा लगाइसकेपछि अब सबै मान्छेहरू गाउँमा खान नपुगेर सहरमा आएर काम गरिरहेछ, सहरमा कोभिडले गर्दा काम खत्तम, अनि फर्केर जानु पनि नहुने, पछि पैदल हिँड्न आँटे कति मान्छेले बाटोमा मरे, कसैले साइकल किनेर साइकल चढेर गए बाटोमा मरे, त्यसले त इन्डियाको बदनाम भएको छ एक नम्बरको। अब मोदी यो पटक कमजोर भएर आए भन्नुभएको छ, कमजोर नेपालको राजनीतिमा उनको प्रभाव के हुन्छ, नेपालको राजनीति र विश्व राजनीतिमा उनको प्रभाव अब के हुन्छ, नेपालको राजनीति चलाउने, नेपालको र संसारभरिकै राजनीति चलाउने मोदीले र उसको निर्वाचित मान्छेले होइन, सबै ब्युरोक्राटहरूले, अजित डोभालहरूले हो, जयशङ्करले जे भन्यो त्यही हुन्छ है, त्यही कारण त्यो उनीहरू अब कुनै फरक पर्छ कि पर्दैन, म तपाईँलाई भन्छु कि एकजोरी, म सहसचिव छँदाखेरि इन्डियाको ग्रामीण विकास मन्त्रालयको सचिव हाम्रो आतिथ्य लिएर आइदियो, मैले उसलाई गाउँघरको भएको थिएँ क्या काठमाडौँमा, अनि त्यति बेला कस्तो अवस्था थियो भने हामीले रुरल डेभलपमेन्टलाई वर्ल्ड ब्याङ्कको लोन लिने इन्डिया नलिने है, अब लोन नलिएपछि र उसले गाउँमा पुर्याउने पैसा कम हुन्छ उनीहरूलाई, कारण मलाई त्यो खुल्डुल लागिरहेको थियो, अनि त्यो मुख्य मान्छे मेरो छेउमा भइसकेपछि अनि हामी का ललितपुर जाँदाखेरि एकछिन सोधेर प्रश्न सोधेँ है, वाइ इज इट द्याट युर कन्ट्री डजन्ट टेक इन एक्सेप्ट इन लोन फर रुरल डेभलपमेन्ट, अनि त्यसपछि होइन वी डोन्ट टेक इट भनेर उसले के भन्यो मलाई है, त्यसपछि मैले के सोधेँ भने तिम्रो कहाँ त प्रजातन्त्र, त्यही कारण अनि त्यो गाउँमा कम पैसा गएपछि तिम्रो इलेक्टेड पोलिटिसियनलाई गाह्रो पर्दैन भन्दाखेरि उसले भनेको गरिदिएर भनेको है, वाट इज द हाउ डज द्याट म्याटर टु देम, इट्स ए पोलिसी म्याटर, इट डजन्ट बिलोङ टु देम, अनि आफ्नो काम मन्त्री चाहिँ क्या गर्थे भनेर ए उनको त एक डो चपरासी इत्र चाहिँ उत्र गर्दै हो गया भन्थ्यो त्यति बेला है, ब्युरोक्रासीको त्यत्रो शक्ति त्यहाँ है, अब गलत हो त्यो है, तर त्यो चाहिँ ल इजरायलमा गर्नुहोस् त, उसमा गर्नुहोस् त, तुर्कीमा गर्नुहोस् अथवा अमेरिकामा गर्नुहोस् त, त्यो नजाने। तर मोदी तेस्रो पटक प्रधानमन्त्री हुना साथ अमेरिकी तल्लो सदनका डेलिगेट्सहरू आएर दलाई लामालाई भेटेको कुरा यहाँले थाहा पाउनु भएको छ, चिन क्रुद्ध भएको छ, यो मोदीले यो भारतीय भूमिबाट चिनका विरुद्ध अमेरिकाले यो गतिविधि किन टुलुटुलु हेरे, चिनसँग होइन त्यो त सेकेन्डरी कुरा, मुख्य कुरा त दलाई लामालाई आश्रय दिइरहेको छ नि चिनले, त्यो नै चिनको लागि सबभन्दा उयो गरेर, चिनसँग त उसको त एउटा राइभल नै कम्पिटिटर भए हुनाले, त्यही कारण चिनसँग चिनलाई विमते हुन्छ, उसकै भूमिमा आएर चाहिँ चिनलाई थर्काइरहेछ अमेरिकाले, भारत चुपचाप छ, अब भारत क्वाडको मेम्बर है, भारतले फेरि भारतलाई अमेरिकाको सहयोग नभइकन काम बन्दैन, आइपिएसमा छ, त्यही कारण भारत अमेरिकन क्याम्पमै छ है, अमेरिकन क्याम्पमा छ, तैले पनि उसले चाहिँ उसको फरेन पोलिसीको ऊ भनेको है, त्यो के स्ट्राटेजिक अटोनोमी भनेर भनेको छ क्या, त्यहाँ कतै पनि नलागेको छ देखाउने, अब रुससँग तेल त किन्छ नि उसले टन्न हजुर है, अब त्यो अन्तर्राष्ट्रिय नियमअनुसार तेल किन, जुन स्याङ्सन गरेर चाहिँ अमेरिकाले तेल किन्न नपाउने, त्यसले तेल किनेको छ, त्यो ठुलो मुलुकको भनाले अलि फुर्तीवाडीतिर गर्छ, तर बेसिकल्ली उसलाई चाहिने चाहिँ मुख्य चाहिने उसलाई टेक्नोलोजी आउनु भनेको अमेरिकाबाट, ऊ अमेरिकामै निर्भर हो, अर्को निर्भर थियो। अब अहिले रुसका राष्ट्रपति चाहिँ उत्तर कोरिया हुँदै भियतनाम पुगेका छन्, पश्चिमाहरूको G7 सम्मेलनले चाहिँ रुसको जुन पैसा चाहिँ सिज गरिदिएको थिए
त्यो पैसा चाहिँ युक्रेनलाई दिने, $50 अर्ब युक्रेनको लडाइँको लागि दिने भनेपछि उनी चाहिँ उत्तर कोरिया हुँदै भियतनाम पुगे, यसले के अर्थ राख्छ? अहिले संसारको अवस्था के भएको छ भने, पहिले अमेरिकाले जे भन्नु संसारभरि लागु हुन्थ्यो, अब अमेरिकाको भनाइलाई च्यालेन्ज गर्ने मुलुकहरू निस्केको छ है। पहिले सोभियत युनियन त दुइटा सुपर पावर थियो नि त है, अनि सोभियत युनियन भनेको त रुस नै हो है, रुस नै हो सोभियत युनियन भनेपछि। त्यही कारण अब रुसलाई त त्यो थाहा छ होला है, सोभियत युनियन टुक्रा भएर रुस मात्रै हुँदाखेरि मलाई सुपर पावरको रूपमा गन्देन भनेर। अनि उसले चाहिँ नि अमेरिकालाई, अमेरिकाले थाल्दा निमित्त कमजोर बनाउन जे पनि गर्छ त्यसले है। त्यही कारण त्यो अहिले युक्रेनमा आफू सोभियत टाइमको जस्तो चाहिँ नि फराकेको ठुलो राज्य बनाउनलाई युक्रेनतिर आँखा राखिरहेको, अब संसारभर लाएर अमेरिका युक्रेनलाई मद्दत गरिरहेको छ। युक्रेनले मद्दत गरेपछि उसलाई आघात पुगेको छ रुसलाई, रुसलाई आघात पुगेपछि रुसले पनि केही न केही गर्नु पऱ्यो भने उसले चाहिँ उसँग नर्थ कोरियासँग भियतनामसँग है यीसँग साथ। त्यही कारण यो ओभरअल हेर्दाखेरि चाहिँ नि अमेरिकाको जुन अनच्यालेन्ज पोजिसन थियो नि त्यसको लागि च्यालेन्ज हो यो, अमेरिकालाई च्यालेन्ज हो अमेरिकालाई। अब अन्तिममा नेपालमा चाहिँ पञ्चायतले पनि भएन, पञ्चायत फालिहाले होइन, बहुदलीय व्यवस्था र संवैधानिक राष्ट्र संस्थाले पनि भएन, गणतन्त्र ल्याए, माओवादीले 10 वर्ष बन्दुकै बोक्यो, केही पनि नेपाली जनताको लागि भएन। अब के हुनुपर्छ र के भएपछि नेपाली जनताको हितमा हुने व्यवस्था चाहिँ कुन हो, के गर्नुपर्छ? अब यो विद्यमान व्यवस्था र विद्यमान नेतृत्वले त गर्न सक्दैन, प्रजातन्त्रै हुनुपर्छ। तर हाम्रो खालको प्रजातन्त्र के हो त्यो भने, हाम्रो खालको प्रजातन्त्र भनेको भयभरको अधिकार गाउँमा पुगेको जनताको घरमा। अहिले सङ्घीयतै भइसक्यो त, गाउँमा गइसक्यो त, कहाँ त्यो सङ्घीयता पनि हेर्नाको हुन्छ नि, रोटी जस्तै हो के रोटी, हाम्रो गाउँघरको हुन्छ नि, रोटी पनि हेर्नाको हुन्छ, त्यो सङ्घीयता पनि हेर्नाको हुन्छ क्या त्यहाँ। अनि सङ्घीयताले अघि तपाईँलाई भने नि बालचन्द्र पौडेलको विषयमा भने नि, मैले गाउँ पञ्चायतबाट झिकेर हामीले वडा उपवटासम्म पुऱ्याएको अधिकार, यो बालचन्द्र पौडेल आएर चाहिँ 5,000 पञ्चायतले घटाएर चाहिँ 753 ल्याउँदाखेरि खुसाहरूको जन्म, ठुलो कन्टिन्जेन्ट ठुलो आर्मी खुसाहरूको आर्मी, त्यो पनि सङ्घीयता हुन्छ त्यो। त्यही कारण यहाँ हाम्रो अनुभव सबै विकास भनेको एउटा शब्द, सबै विकास भनेको इन्क्रिमेन्टल, अहिले जति विकास भएको छ त्योभन्दा माथि जाने इन्क्रिमेन्टल, त्यो प्रजातन्त्र तर गाउँलाई अधिकार दिएको। त्यही कारण चाहिँ हाम्रो अहिलेसम्मको कस्तो प्रजातन्त्र अनुभव हो, अहिले चाहिँ के विकास गर्न सकिन्छ भनेर हेर्नु पर्ने ठाउँमा त्यो बुद्धि भएका मान्छे त एउटा पनि छैन। त्यो प्रजातन्त्रमा राजा हुने कि नहुने त, राजा हुने कि राष्ट्रपति हुने? अहिले मलाई राजा 90 भन्ने भएको छ र, त्यो राजा के को लागि भनेको र, 17 सालको निमित्त, दोस्रो 17 साल आएर उनलाई खत्तम पारेर त्यसपछि राष्ट्रिय सम्मेलन गरेर अनि हामीले चाहिँ यो के यो पुनर्लिखित प्रजातन्त्र वेस्टमिन्स्टर मोडेल, वेस्टमिन्स्टर नेपाल वर्जन त्यो छ, त्यो जसमा कि जुन तरिकाले हामीले जुन तरिकाले 30 वर्ष लगाएर बिगारेको भन 10 वर्षमा फर्काए नि, नेपाल विकासमा केही गाह्रो भएको छैन है। आमा समूहको चाहिँ उसले गर्दाखेरि नेपालमा सबभन्दा संसारको वर्स्ट हेल्थ इन्डिकेटरमा नेपाल बिकेम टप पर्फर्मर है, त्यो आमा समूहको कारणले गर्दाखेरि। त्यही कारण त्यो सबैमा गर्न सकिन्छ, त्यही कारण हाम्रो पोलिटिक्सलाई रिडिफाइन गर्नु पऱ्यो गाउँमा लिएर, भने 17 साल 2 को राजा हुनु पऱ्यो, 17 सालको लागि अनि ज्ञानेन्द्रको काम सकियो त्यसपछि। हस्, यहाँको स्वास्थ्य थ्याङ्क यू भेरी मच, सधैँ तन्दुरुस्त होस्, सधैँ यस्तै देख्न पाऊ, खुसी देख्न पाऊ। अब क्यामरासहित नआए पनि म यहाँसँग भेटघाट गर्न आउनेछु। धन्यवाद, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। थ्याङ्क यू।